अब आज ब्याज दर समानता इन्ट्रेस्ट रेट प्यारिटी पढ्ने। ब्याज दर समानता भनेको के हो त्यो बारेमा आज हामी पढ्न गइरहेका छौँ। अब इन्ट्रेस्ट रेट प्यारिटीले ठ्याक्कै के भन्छ भने दुईटा देशमा ब्याज दर फरक छ। मानिलिउँ युएसमा कति छ भन्दाखेरि चाहिँ रिस्क फ्री रेट भन्छ कि मोस्टली रिस्क फ्री रेटलाई अहिले डिफाइन गर्ने। अब रेट इन होम कन्ट्री चाहिँ यसलाई रेट इन होम कन्ट्री भन्छ कि 7% छ। मानिलिउँ युकेमा रेट इन फरेन कन्ट्री भन्छ कि यो युएसलाई हामीले होम कन्ट्री मानेको है। रेट इन फरेन कन्ट्री चाहिँ के छ भन्दाखेरि 9% छ। यदि हाम्रो इकोनोमी एकदम ओपन हो जता लगानी गरे नि हुन्छ भन्ने हो भने मान्छेले युएसमा लगानी गर्लान् कि युकेको रेटमा लगानी गर्लान्? अब्भियसली युकेमा 9% छ भने 9% मै लगानी गर्छ नि, हो कि नै? त्यसले गर्दा के हुन्छ भन्दाखेरि युकेतिरको युएसबाट चाहिँ युकेतिर के हुन्छ भने फन्डको फ्लो हुन्छ। फन्डको फ्लो भइसकेपछि के हुन्छ मैले भनेको थिएँ जुन देशमा चाहिँ क्यापिटलको फ्लो हुन्छ त्यसपछि त्यसको यो युएस डलरको चाहिँ के छ भ्यालु घट्न थाल्छ र फिर्ता ल्याउने बेलामा चाहिँ के हुन्छ भने के छ यसको वेट घटेको कारणले गर्दा फिर्ता ल्याउने बेलामा इक्विभ्यालेन्ट 7% हुन्छ भन्ने हो कि यसको एजम्सन। यो आज तिमीले युकेमा लगानी गर 9% मा या 7% मा युएसमा लगानी गर फिर्ता ल्याउने बेलामा चाहिँ ब्याज दर के छ भन्दा एक्सचेन्ज रेट एडजस्ट भएको कारणले गर्दा दुईटाको रेट एउटै हुनुपर्छ भन्ने है हुन्छ नि भन्ने त के छ र? नत्र त्यहाँ भएन भने आर्बिट्रेसन क्रिएट हुन्छ। आर्बिट्रेसन भन्ने बित्तिकै के छ जस्तो मानिलिउँ युकेमा 9% छ युएसमा 7% छ। तिमीहरूले सर्ट सेलिङ पढाएको छ नि होइन? युएसमा 7% मा सर्ट सेलिङ गरिदिने त्यो आएको पैसाले के चाहिँ युकेमा गएर फेरि 9% मा इन्भेस्ट गर्ने हो भने के हुन्छ त्यहाँ त 2% सेभ हुन्छ नि बिना लगानी। यताको पैसा उता लगानी गर्ने हो भने त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि लङ रनमा चाहिँ बजारले के गरिदिन्छ यो दुईटाको चाहिँ रेट एउटै बनाइदिन्छ अरे के एक्सचेन्ज रेटको कारणले गर्दा। त्यो अहिले ब्याज दर दुईटाको इकोनोमीमा दुईटा कन्ट्रीमा फरक भयो भने फाइनली पैसा फिर्ता ल्याउने बेलामा जब लगानी गरे पनि एउटै अमाउन्ट आउनुपर्छ अरे त्यसलाई नै इन्ट्रेस्ट रेट प्यारिटी भन्छ। त्यसो भएन भने क्यापिटलको फ्लो फेरि डिसब्यालेन्स हुन्छ। जता हाई रेट छ त्यतैतिर क्यापिटलको फ्लो हुन्छ भन्ने एजम्सन हुन्छ यसको। त्यो हो कुरा, सिम्पल कुरा। तलपट्टि हामी अलिअलि पढ्छौँ। अब यहाँ इन्ट्रेस्ट रेट प्यारिटी इज अ थ्योरी अकर्डिङ टु विच द इन्ट्रेस्ट रेट डिफरेन्सियल बिट्विन टु कन्ट्रिज इज इक्वल टु द डिफरेन्सियल बिट्विन द फरवर्ड एक्सचेन्ज रेट एन्ड द स्पट एक्सचेन्ज रेट। आज चलेको ब्याज दरमा तलपट्टि इक्जाम्पल छ म देखाउँछु। आज चलेको ब्याज दर र भविष्य के छ आज चलेको ब्याज दरको डिफ्रेन्ट भनेको चाहिँ त्यसलाई केले एडजस्ट गर्नुपर्छ भन्दा आजको एक्सचेन्ज रेट र पैसा फिर्ता ल्याउने बेलाको फरवर्ड पिरियडको एक्सचेन्ज रेटले चाहिँ त्यसलाई इक्वल बनाउनु पर्छ भन्छ क्या यसले। त्यो भने अब यसको the basic premises of interest rate parity is that his return from the investing in different countries should be the same. अघि मैले भनेको कुरा जता लगानी गरे पनि के छ भने रिगार्डलेस अफ देयर इन्ट्रेस्ट रेट। यसको कुरा यो एउटा फर्मुला हेरौँ अनि त्यसपछि यो फर्मुलाले कसरी काम गर्छ तलपट्टि इक्जाम्पल छ। Interest rate parity is the fundamental equation that governs the relationship between interest rate and the currency exchange rate. The basic premise of interest rate parity is that his return from investing in different countries should be the same regardless of their interest rate. यहाँ FS यो फर्मुला चाहिँ लेख है तिमीहरूले इन्ट्रेस्ट रेट प्यारिटी ठिक हो। फर्मुला यही एउटा हो। यसको फर्मुला चाहिँ लेख FS मैले पनि लेखेको तिमीहरूले लेख्ने टाइम होस् भनेर है। बाई SH यो याच हो होम कन्ट्री भने होम करेन्सी भने 1 प्लस RS यो होम कन्ट्री भने याच हो यान जस्तो देखिएको छ डिभाइडेड बाई 1 प्लस
आर्य सर कति सुत्दै वेयर बन्द गर्नु नि त्यो वेयर एफएच भनेको फरवर्ड रेट एक्सचेन्ज रेट है यो फरवर्ड रेट भनेको फरवर्ड एक्सचेन्ज रेट एएच भनेको स्पोट रेट एक्सचेन्ज रेट त्यसपछि आरएच रेट इन होम कन्ट्री त्यसपछि के छ भने आरएफ रेट इन फरेन कन्ट्री यो चाहिँ द इक्वेसन इज एप्लिकेबल स्पेशली इन रिस्क फ्री रेट रिस्क फ्री रेटमा चाहिँ एप्लिकेबल हुने कुरा हो यो है किन भन्दा जुनसुकै रेटमा यो एप्लिकेबल हुँदैन रिस्क प्रिमियमको कारणले गर्दा डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट ब्याज दर हुन्छ र त्यसले फरक पनि पार्छ अहिले रिस्क फ्री रेटमा चाहिँ यो हुनुपर्छ भन्ने यसको एजम्सन हो यो मैले लेखेको रातो पार्ट छ नि यो पार्ट र बुझेन भने यो पार्ट लेख्यो यो सारा त तिमीहरूले इन्ट्रेस्ट रेट प्यारिटी भनेर लेखेर डेफिनेसन बरु तिमीहरूले बुकै हेऱ्यो भने हुन्छ इन्ट्रेस्ट रेट प्यारिटीले भनेको आज ब्याज दर दुईटा इकोनोमीमा डिफ्रेन्ट देखिए पनि जुन इकोनोमीमा लगानी गरे भने भविष्यमा पैसा फिर्ता ल्याउने बेलामा एक्सचेन्ज रेट चेन्ज भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि रिटर्न चाहिँ सेम हुनुपर्छ या हुन्छ भन्ने एजम्सन चाहिँ इन्ट्रेस्ट रेट प्यारिटी हो भनेर लेख्ने इक्जाम आफैले मिलाएर साह्रै त तिमीहरूले इन्ट्रेस्ट रेट प्यारिटी भनेर यति फर्मुला र वेयर यो फर्मुला हो यो वेयर हो यो यतापट्टिको बुझेन भने यतापट्टिको छ यो तिमीहरूलाई सधैँ आउँछ भन्दैन हुन्छ 70% आउँछ योबाट इक्जाममा यसलाई फरवर्ड प्रिमियम र डिस्काउन्ट पनि निकाल्न सोध्छ है यसपछि फेरि फरवर्ड रेट निकाल्ने प्रिमियममा चाहिँ डिस्काउन्टमा छ भनेर सोध्छ अब त्यसको फर्मुला लेखिसकेको छ मैले लेखेँ होइन ठिक छ साह्रै अगाडि बढेँ है त म साह्रै खाने भन्नु ब्याडले कसरी काम गर्छ भने एउटा इक्जाम्पल छ यहाँ यो युरोप र युएसको कन्टेक्स्टमा है आज तिमीसँग इन्ट्रेस्ट रेट प्यारिटी आज तिमीसँग 5 मिलियन US डलर छ लगानी गर्ने पैसा तिमी युएसमा छौ आज युएसमा चलेको छ ब्याज दर 3.2%, युरोपमा छ 4.4% ब्याज दर युरोपमा लगानी गर्ने हो 4.4% छ युएसमा लगानी गर्ने हो नि के छ भने 3.2% छ बुझ्यो है कुरा अब लगानी गर्दा युएसको मान्छेलाई के हुन्छ 4.4% उता धेरै रहेछ उतै लगानी गरौँ भन्ने उसको चाहिँ के हुन्छ चाहना हुन्छ नि किन 3.2% आएर 4.4% बढ्यो जता धेरै लगानी गर्दा रिटर्न आउँछ त्यति के छ भने लगानी गर्न मन लाग्छ इन्भेस्टरलाई त सिम्पल कुरा त्यो हैन आजको एक्सचेन्ज रेट यो छ यो डलर पर युरो 1 युरोलाई के पर्छ भन्दाखेरि US डलर 1.2730 पर्छ आजको पहिला के गर्नु पर्यो यो डलरलाई यो रेटमा कन्भर्ट गरेर यो यति बनाउनु पर्यो नि अब युरोमा लैजाँदाखेरि अनि बल्ल यसमा लगानी गर्ने हो यो बाटो जाने हो नि हामीसँग दुईटा बाटो छ के एउटा बाटो भनेको यसलाई एक्सचेन्ज नगरिकन यो 5 मिलियनलाई के गर्ने भन्दा 3.2% मा लगानी गर्ने 3.2% मा लगानी गर्ने नि 1 वर्षपछि यो के छ भने 1,60,000 ब्याज थपेर के हुन्छ 51,60,000 हुन्छ 50 लाखबाट सिम्पल छ यो बाटो भनेको यो तिमीले 3.2% मा लगानी गर्यो भने युएस मा के हुन्छ भन्दाखेरि चाहिँ 1,60,000 तिमीले ब्याज पाउँछ 5 मिलियनमा 1,60,000 तिमीले जोडेर यति हुन्छ तिम्रो फाइनल भ्यालु यो अब के छ भन्दा युरोपमा लगानी गर्ने हो भने 4.4% छ पहिला आजको रेटले कन्भर्ट गर्नु पर्यो आजको रेटले कन्भर्ट गर्दाखेरि 3,927,730 युरो हुँदो रहेछ त्यो युरोलाई तिमीले यसमा लगानी गर्यो
र यसको के छ 4.4% ले चाहिँ के छ भन्दा यसलाई क्युमुलेटिभ गर्दा यसलाई ग्रोथ गर्दा यसलाई चाहिँ के छ भन्दा रिटर्न ब्याज हिसाब गरेर लिएर आउँदाखेरि युरो के हुन्छ भन्दाखेरि 4,100,550 हुन्छ। यो ग्रोथ योबाट यो चाहिँ 4.4% छ। तर अब फरवर्ड पिरियडमा के हुन्छ भने एक्सचेन्ज रेट घटिसक्यो हुन्छ। हेर त यहाँ 2.73 थियो युरोको मूल्य, अब घटेर 1.2730 थियो 1.2584। यो पार्टमा हेर त, यो पार्टमा 2732584 घट्यो नि। घटिसकेपछि के हुन्छ, घट्नुको कारण क्यापिटल फ्लोको कारणले हो है। क्यापिटलको फ्लो उता हुने बित्तिकै के हुन्छ, उता क्यापिटलको प्रेसर हुन्छ अनि एउटा करेन्सीको मूल्य घट्नुपर्छ, त्यो हो कुरा है। यसरी चाहिँ के छ भन्दाखेरि त्यसको मूल्य घट्यो, त्यसको मूल्य घटिसकेपछि के हुन्छ, यो रेटमा फेरि एक्सचेन्ज गरेर सार्नु पर्यो नि त। यो रेटमा एक्सचेन्ज गरेर सार्दाखेरि फाइनल भ्यालु सेम हुन्छ भने यो फर्मुला यसरी बने है एफआइएस त्यो माथिको मैले राखेको फर्मुला यो बेसमा बनाएको छ, यो हुनुपर्छ भन्ने बेसमा त्यो फर्मुला बनाएको छ। त्यही भएर यो भा हो। एफ भनेको फरवर्ड रेट, सरी एफ भनेको फरवर्ड रेट इन्टु के छ भन्दाखेरि विदेशबाट आउने भनेको 1 प्लस, सरी यतापट्टि गरेँ मैले, हाम्रो फर्मुला के छ भन्दाखेरि एफ/एस यो करेन्सीमा आउनुपर्छ। त्यसपछि 1 प्लस आरएस 1 प्लस आरएफ। फर्मुला यो हामीलाई सोध्ने जहिले नि फरवर्ड रेट सोध्छ, यो सोध्छ यो इक्वल टु वाट भनेर अरू दिएको हुन्छ। आज स्पोट रेट यति छ एक्सचेन्ज रेट, यतापट्टिको पार्ट एक्सचेन्ज रेट हो है। अनि त्यसपछि के छ भने आज होम कन्ट्रीमा यति छ ब्याज, विदेशमा यति छ। अब फरवर्ड रेट कति होला भनेर सोध्छ, इन्ट्रेस्ट रेट प्यारिटीको अनुसार भनेर सोध्छ है। सोद्धाखेरि यो के छ भने यो फर्मुला बनेको चाहिँ सिम्पली के छ भने आज यो एक्सचेन्ज रेटमा होममा लगानी गरे पनि यो एक्सचेन्ज रेटमा के छ भन्दाखेरि फरवर्डमा लगानी गर्ने सेम हुन्छ भन्ने एजम्सनमा छ कि यो हो कुरा, यसको एजम्सन। आज के छ भने 1 प्लस होममा लगानी गर्ने हो भने फाइनली के हुन्छ, स्पोर्टको रेटमा लगानी गर्ने हो, यो इज इक्वल टु 1 प्लस तिमीले चाहिँ के छ भन्दा फरवर्डमा लगानी गर्ने हो भने फरेनमा लगानी गर्ने हो भने आर फरेनमा लगानी गर्ने हो भने तिमीले फिर्ता ल्याउने रेट भनेको चाहिँ के छ भन्दाखेरि फरवर्ड रेट एफएस। यो दुईटा इक्वल हुनुपर्छ भन्ने बेसिसमा यो फर्मुला बनाएको छ। माथिको थ्योरिटिकल बेसिसमा यो फर्मुला बनाएको र जहिले नि ए आउँछ कि रिजल्ट चाहिँ। यो फर्मुलाले दिएको यो बजारमै हुन्छ भन्ने त छैन, बजारमा त फरक पर्न सक्छ, त्यहाँ आर्बिट्रेसन हुन सक्छ। तर थ्योरिटिकली के छ भने यो फर्मुलाले दिएको एक्सचेन्ज रेट यो हो। यो थ्योरिटिकली निक्लेको एक्सचेन्ज रेटबाट चाहिँ बराबरै आउँछ, त्यो हो कुरा। बुझ्यो है कुरा, सम बुझ्यो होला। अब यो सबै देखाइरहनु पर्दैन फेरि तिमीले सल्युसन गर्दा, खालि फरवर्ड रेट मात्र निकाल्ने, बुझेन भने रेट निकाल्ने छोड्ने है। अब यहाँ स्टेप्सहरू छ सल्युसन गर्नको लागि। फर्स्टमा म फेरि फर्मुला लेख्छु। फरवर्ड होम हामीलाई सोध्ने हो, स्पोर्ट होम आजको एक्सचेन्ज रेट दिएको हुन्छ। यो भनेको होम या हुनाको डलर या रुपिज राख भन्यो है। यो करेन्सीको भ्यालु चाहिँ होम करेन्सीमा हुनुपर्छ भन्यो, या यो डाइरेक्ट कोटेसनमा हुनुपर्छ भन्यो। 1 प्लस आर होम 1 प्लस आर फरवर्ड। याच तिनै ठाउँमा याद छ, लास्टमा मात्रै याद छ, यो सम्झ, यो इजी हुन्छ। यतापट्टिको पार्ट एक्सचेन्ज रेटको पार्ट हो, यतापट्टिको पार्ट के छ भने इन्ट्रेस्ट रेटको पार्ट हो। यो फर्मुला सम्झिने तरिका यो, हामीलाई सोध्ने यही नै हो फरवर्ड हो है। यतापट्टिको पार्ट एक्सचेन्ज रेटको पार्ट राख्ने हो, त्यही पनि डलरमा या रुपिजमा राख्नुपर्छ, 1 राख्न मिल्दैन। 1 डलर इज इक्वल टु भनेपछि यो इन्डाइरेक्ट कोटेसन हुन्छ, यो होम करेन्सीमा राख्ने हो। यतापट्टिको रेट चाहिँ के छ भन्दाखेरि इन्ट्रेस्ट रेटको पार्ट हो। यतापट्टिको यो राइट ह्यान्ड साइडको पार्ट इन्ट्रेस्ट रेटको पार्ट, यो एक्सचेन्ज रेटको पार्ट हो। यसरी फर्मुला सम्झिने। यो फर्मुला युज गर्नुभन्दा अगाडि हामीले दुईटा कुरा सम्झिनुपर्छ। एउटा के छ भने यो रेट डाइरेक्ट कोटेसन हुनुपर्छ। स्पोर्ट रेट यदि इन्डाइरेक्ट कोटेसनमा दिएको छ भने कन्भर्ट गिभन एक्सचेन्ज रेट्स
इन डाइरेक्ट कोटेसन इफ एक्सचेन्ज रेट इज गिभन इन इनडाइरेक्ट कोटेसन। यो फर्मुला डाइरेक्ट कोटेसनमा बेसमा छ, यहाँ होम राखेँ त्यही भएर। यदि एक्सचेन्ज रेट इनडाइरेक्ट कोटेसन छ भने डाइरेक्ट कोटेसनमा सार भनेको 1 युनिट युरो किन्न कति पर्छ डलर भनेर दिएको छ भने त्यो डाइरेक्ट कोटेसन। अघि थियो नि 1 point कति थियो 27 समथिङ थियो नि 30 स्पोट रेट। यतिखेर यस होम इज इक्वल टु $1.2730 राख्न मिल्छ। अब यसको अल्टरनेटिभमा तिमीलाई के छ भने $1 इज इक्वल टु 0.657 युरो दियो। यतिखेर तिमीले यो राख्न मिल्दैन, युरोलाई लिएर आएर यहाँ राख्ने होइन, 1 त राख्नै मिलेन, यहाँ स्पोर्टको ठाउँमा 1 राख्ने होइन, सेमै आउँछ नि त फेरि 1 राखेपछि त यो मल्टिप्लाई भएर 1 त राख्ने नै होइन, तिमीले यो लिएर आएर राख्न मिल्दैन। यसलाई अर गरेर इक्विभ्यालेन्ट गरेर 1 युरो इज इक्वल टु यसलाई डिभाइड गर्न जाने 1 डिभाइड बाई 0.657 डलर बनाएर यो फिगर लिएर आएर राख्ने भने कि बुझ्छ होला कुरा। फर्स्ट स्टेप भनेको सार्दा पनि हुन्छ, कन्भर्ट गिभन एक्सचेन्ज रेट इन्टु डाइरेक्ट कोटेसन। यो कुरा सम्झिनुपर्छ। इफ एक्सचेन्ज रेट इज गिभन इन इनडाइरेक्ट कोटेसन, डाइरेक्टमा देखायो नि त सार्नु परेन, कन्भर्ट गर्नु परेन, इनडाइरेक्टमा देखाएको छ भने कन्भर्ट गर्नुपर्छ। फर्स्ट एजम्सन यो। अर्को कुरा पनि म होम कन्ट्री आइसकेपछि यदि नेपाल छ भने नेपाललाई होम कन्ट्री मान्नु पर्यो। तिम्रो नेपाल नेप्लिज रुपिस छ भने यहाँ एनआरएस इक्जाममा आछ है यस्तो छ भने यसलाई नै होम मान्ने। नेपाल छैन भने युएस डलर छ भने यसलाई होम मान्ने, किन हाम्रो बेसिक बुक युएस डलरको। अब नेपाल पनि छैन के छ भने यो पनि छैन भने एउटा अब चाइनाको र जापानको कुरा। अब यो दुईटा कुरा यसको युआन र एनको कुरा इक्जाममा भने एउटालाई यसलाई चाहिँ मैले होम कन्ट्री मानेको छु भनेर एजुम गर्नुपर्छ, त्यतिकै चाहिँ हुँदैन है यो। किन एउटा देशमा बसेको मान्छेले हेर्ने हो नि त, उसले आफ्नो देशमा लगानी गर्ने कि आजको रेटमा कन्भर्ट गरेर एक्सचेन्ज रेटमा कन्भर्ट गरेर अर्को देशमा लगेर लगानी गरेर पछि भविष्यको रेटमा फिर्ता ल्याउने भन्ने हो नि त। त्यो एउटालाई होम कन्ट्री मान्नुपर्छ, बुझ्छ है। फर्स्ट स्टेप भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यदि के छ गिभन स्पोर्ट रेट डाइरेक्ट कोटेसनमा छैन भने डाइरेक्ट कोटेसनमा लैजाने, त्यो भनेको फर्स्ट स्टेप मैले मेट्दै। अब सेकेन्ड स्टेप भनेको कन्भर्ट गिभन इन्ट्रेस्ट रेट इन्टु पेरियोडिक रेट। तिमीलाई के छ नि आर होम इज इक्वल टु अहिलेको इक्जाम्पल 7%, अरू त्योभन्दा अगाडि त्यो माथिको फिगर इक्जाम्पल कति थियो 3.2%। यदि तिम्रो के छ नि यो लगानी तिमीले 1 वर्षको लागि गर्न लाग्यो भने त्यसलाई कन्भर्ट गर्नु पर्दैन, तर जेनरली तिमीलाई 90 डेज फरवर्ड रेट या 6 मन्थ फरवर्ड रेट भनेर आउँछ कि। अब 6 मन्थ भन्यो भने डिभाइड बाई 2 गर्ने, 90 डेज भने डिभाइड बाई 4 गर्ने। यो किन भने भने यसलाई पेरियोडिक रेट बनायो हो कि। तिम्रो के छ दिएको ब्याज त 1 वर्ष लाग्यो नि, 7% भने त्यो 1 इयरको लागि हो नि, किन ब्याज दरहरू त 1 वर्षमा कोट हुन्छ। अब 90 डेज फरवर्ड रेट भने त 90 दिनको मात्र लगानी गर्ने हो नि त तिमीले, त्यसको अनुसार हिसाब गर्नु पर्यो नि। त्यही भएर 7% त 90 दिनमा त आउँदैन, डिभाइड बाई के गर्ने त 4 गर्ने। 90 डेजको 4 किन भने क्वार्टर हो, 1 क्वार्टर हो, 360 डिभाइड बाई 90 गरे अरू के होइन। 360 भने डेज इन इयर डिभाइड बाई 90 गर्दाखेरि 4 टाइम्स के हुन्छ यो कम्पाउन्डिङ हुन्छ, त्यो भन्यो। 6 मन्थ भन्यो भने 12 डिभाइड बाई 6 2 टाइम्स हुन्छ, डिभाइड बाई 2 गर्नु पर्यो। त्यो रेटलाई पेरियोडिक रेटमा लानुपर्छ, त्यो कुरा पनि बिर्सिनु हुँदैन। फर्स्ट स्टेप भनेको डाइरेक्ट कोटेसनमा छ कि छैन हेर्ने, छैन भने लैजाने एक्सचेन्ज रेटलाई। त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ के छ भने कति सोधेको छ हामीलाई 90 डेज फरवर्ड एक्सचेन्ज रेट सोधेको छ कि 6 मन्थ फरवर्ड एक्सचेन्ज रेट सोधेको छ कि, त्यो आधारमा के छ भने रेटलाई चाहिँ पेरियोडिक रेटमा कन्भर्ट गर्नुपर्छ। त्यति मात्रै हामीले लगानी गर्ने हो नि त। अनि बल्ल के गर्ने युज इन्ट्रेस्ट रेट प्यारिटी इक्वेसन, त्यसपछि बल्ल यो इन्ट्रेस्ट रेट प्यारिटी इक्वेसन युज गर्ने हो, बुझ्छ होला कुरा है। यो लेख्दा पनि हुन्छ स्टेप फर सल्युसन। तिमीले चाहिँ कन्भर्ट इन्टु डाइरेक्ट कोटेसन इफ एक्सचेन्ज रेट इज गिभन इन डाइरेक्ट कोटेसन, कन्भर्ट गिभन रेट इन्टु पेरियोडिक रेट, अनि बल्ल युज इन्ट्रेस्ट रेट प्यारिटी इक्वेसन। यो 3टा स्टेप सम्झिनु पर्यो, इक्जाममा आउँछ यो है। यो मैले एउटा कुरा भन्न बिर्सेछु माथिको फिगरमा, तिमीहरूको चाहिँ फरवर्ड र के छ भने स्पोर्टको रिलेसन कस्तो हुन्छ कसरी थाहा हुन्छ भन्ने कुरा भन्न बिर्सेछु। एकचोटि म फेरि फर्केँ, मैले यसलाई हेर्दै। हामीले हेर्ने विदेशको रेट हो, यदि विदेशको रेट बढी छ भने
किन यो 3.2% र के छ भने 4.4% हेरौँ त कुन चाहिँ बढी छ यो बढी छ नि यदि यो बढी छ भने बराबर हुन पछि एक्सचेन्ज रेट घट्छ विदेशको करेन्सीको भ्यालु घट्छ यो इक्वेसन अनुसार यदि यो कम छ भने बराबर हुन पछि बढ्छ हेर त यो बढ्यो घट्यो नि युरोको भ्यालु घट्यो नि यो 1 युरो बराबर दिएको है यो 1 युरो बराबर यति दिएको यो 1 युरो बराबर यति दिएको यो डाइरेक्ट कोटेसनमा छ किन रेट यहाँ बढी छ बढी आउँछ भने यो बराबर हुन त घटेर आउनु पर्यो नि है अब यो रेट के छ भने यो रेट चाहिँ 3.2% र यो चाहिँ के छ भने 4.4% थियो भने त्यतिखेर फेरि बराबर हुन के गर्नु पर्यो यो रेट त बढ्नु पर्यो युरो बढ्यो के हुन्छ क्यासको फ्लो के हुन्छ अमेरिकातिर हुन्छ भन्ने बेस हुन्छ क्या यसको त्यो भएको कारणले गर्दाखेरि के हुन्छ उनीहरूले यसमा लगानी गरे भने सेम रिटर्न आउँछ भन्ने एजम्सन हो यसको त्यो भएको कारणले गर्दाखेरि हामीलाई यो सोच है यो भइसकेपछि अब फरवर्ड पिरियडमा चाहिँ करेन्सी एक्सचेन्ज चाहिँ प्रिमियममा होला कि डिस्काउन्टमा होला भनेर ल्याङ्ग्वेजमा सोध्छ यदि यो रेट बढी छ भने डिस्काउन्टमा हुन्छ घट्छ फरेन करेन्सीको के अरे फरेन बोन्डको रेट फरेन इन्ट्रेस्ट रेट बढी छ भने घट्छ भविष्यमा घट्नु पर्यो एक्सचेन्ज रेट अनि पो बराबर हुन्छ यदि एक्सचेन्ज रेट के छ भने यो इन्ट्रेस्ट रेट चाहिँ कम छ फरेनमा भने बढ्छ सिम्पल कुरा त्यो हामीले हेर्ने त्यसरी ल्याङ्ग्वेजमा पनि लेख्नुपर्छ एक लाइन ए नम्बरमा सोच त्यो है फरवर्डमा गएर युरोको मूल्य बढ्ला कि घट्ला अमेरिकाको मार्केटमा भनेर सोध्छ त्यतिखेर के छ भने फरवर्ड पिरियडमा युरोको मूल्य घट्छ किनकि अहिले युरोपमा ब्याज दर बढी छ र इन्ट्रेस्ट रेट प्यारिटी हुन घट्नुपर्छ भनेर लेख्नुपर्छ अब ब्याज दर कम भयो भने ब्याज दर अहिले फरेनमा कम छ त्यो इन्ट्रेस्ट रेट प्यारिटी हुनको लागि बढ्नुपर्छ त्यही भएर बढ्छ भनेर लेख्नुपर्छ त्यो चाहिँ मैले भन्न बिर्सेछु मैले यहाँ थपेँ है यो गरिसकेपछि हामीलाई फेरि फरवर्ड रेट कति होला भनेर सोध्छ त्यसपछि इक्वेसन लगाएर निकाल्नुपर्छ त्यो निकाल्ने बेलामा यो तिनवटा हामीले स्टेप चाहिँ हेर्नु पर्यो यो यति धेरै पढायो नि यो हिसाब गर्ने बेला एकदम थोरै छ है मैले धेरै भने यहाँ तिनवटा हिसाब छ के छ भन्दाखेरि बुकमा यो तिनवटा हिसाबमा पनि यो क्वेसन के छ भने अलिकति एउटै खालको छ यसमा ब्याज दर निकाल्न सोधेको छ र सेम छ फेरि एन्सर यहाँ दुइटा त्यही भएर मैले अलिकति चेन्ज गरिदिन्छु तलबाट तिमीले गर्ने हो यो 3 र 12 चाहिँ म गर्छु क्वेसन नम्बर 3 हेरौँ क्वेसन नम्बर 3 पहिला क्वेसन नम्बर 12 गरे रहेछ क्वेसन नम्बर 12 गरौँ है गरौँ क्वेसन नम्बर 12 गरौँ सबैजनाले गर है म पनि गर्छु सल्युसन साह्रो है assume that the interest rate parity holds यो छ अब 90 day risk free securities yield 5% in the United States अब यहाँ के छ भने युनाइटेड स्टेटमा के छ भने 5% ले 90 days रिस्क फ्री सेक्युरिटिजले चाहिँ यील्ड गर्छ त्यही गिवन सार्ने हो गिवन सारौँ गिवन यील्ड on yield on ओहो सबै मेट्दैछु मैले फेरि देखेँ 12 सल्युसन गिवन सारौँ एउटा मात्र मेट्न लाग्यो सबै मेट्दैछ yield on 90 days securities or T-bill और यहाँ के छ रिस्क फ्री रेट छ हैन रिस्क फ्री रेट इन US अब युएस र ब्रिटेनको कुरा छ है त्यही भएर युएसलाई हामीले होम कन्ट्री मान्छौँ कि त्यही भएर यसलाई हामीले आरएस भन्छौँ इज इक्वल टु कति पर्सेन्ट छ 5% गिवन सार है यसरी नै हो सार्ने गिवन यील्ड अन 90 days रिस्क फ्री रेट इन युएस आरएस इज इक्वल टु 5% त्यस्तै 5.3% इन ब्रिटेन यील्ड अन 90 days रिस्क फ्री रेट इन ब्रिटेन यसलाई हामीले आरएफ भन्छौँ इज इक्वल टु 5.3% ठीक छ ठीक छ कि नै सर ठीक छ
अब इन द स्पोर्ट मार्केट 1 पाउन्ड इज इक्वल टु $2. अब स्पोर्ट रेट दिएको छ 1 पाउन्ड इज इक्वल टु $2. यसरी भनेको छ। अब यो डाइरेक्ट कोटेसनमा छ कि इन्डाइरेक्ट कोटेसनमा छ? वान करेन्सी फरेन किन्नको लागि कति लोकल करेन्सी चाहिन्छ भनेको डाइरेक्ट कोटेसन हो। यो दिएकै छ डाइरेक्ट कोटेसन है। यो चाहिँ हामीले विचार गर्नु छ फर्स्टमा यो स्पोर्ट रेट। यसलाई पेरियोडिक नि बनाउनुपर्छ 90 डेज। यो इयरली हो नि त, एक वर्षको 5% हो नि, यो 90 दिनको त होइन। 90 दिनकोमा 5% यिल्ड हुन्छ भने त्यो चाहिँ एक वर्षकै दिया हो। त्यसलाई पेरियोडिक नि बनाउनुपर्छ, अहिले बनाउँछ है। यसमा हामीले के गर्छौँ भने यदि यो छैन भने यसलाई स्पोर्ट बनाउँछौँ र अनि त्यसपछि यास होम, यो होम करेन्सीमा हुनुपर्छ, 1 हुनु हुँदैन कि हामीले बुझ्ने त्यसरी हो। $2 छ यसरी राख्छौँ यो नोटिफिकेसनमा। बुझ्छ कुरा? यदि के छ भने यहाँ $1 इज इक्वल टु 0.5 पाउन्ड भएको भए अर गरेर यति निकालेर छाड्थ्यौँ हामी, डाइरेक्ट कोटेसन लैजान्थ्यौँ। यहाँ हेर्दा यो यासको मुनि होम झुन्डाखान यो करेन्सी होममा हुनुपर्छ भने फेरि यो 1 चाहिँ हुनु हुँदैन। यही हो हामीले बुझ्ने कुरा। यदि यहाँ 1 छ र डलर छ भने त्यसलाई के छ एक स्टेप लानुपर्ने रहेछ भने बुझ्नु पर्यो। $1 इज इक्वल टु भन्ने बित्तिकै त के भयो त? यो त इन्डाइरेक्ट कोटेसन भयो। त्यो भएर यहाँ डलर त डलरकै भएर राख्नुपर्छ होम भनेको छ। यहाँ डलर हुनु पर्यो। यहाँ 1 चाहिँ हुनु भएन, यो चाहिँ हुनु भएन। 1 छ भने अर गरेर फेरि एक स्टेप उता लगेर निकाल्नु पर्यो। 1 युनिट फरेन करेन्सी इज इक्वल टु कति आउँछ त्यो निकाल्नु पर्यो। त्यो भनेको है। यी गरेको अघि त यीमा त थिचेछ सबै गयो नि, मेट्न नि मिल्छ। ठिक छ, स्पोर्ट रेट यसरी सार्ने देखिया छ त, बुझिया छ त। अब मैले अर्को कलर ल्याएँ। अब ए नम्बरमा के सोधेको छ हेर त, इज द 90 डे फरवर्ड रेट ट्रेडिङ एट प्रिमियम अर डिस्काउन्ट रिलेटिभ टु द स्पोर्ट रेट भनेको छ। अब 90 दिनपछि ट्रेडिङ गर्दा फरवर्ड रेट ट्रेडिङ गर्दाखेरि यो युकेको चाहिँ के छ भन्दा यो पाउन्डलाई नै सोधेको। अब नेपाली रुपिजलाई नै फरवर्डमा डिस्काउन्ट होला कि के छ भने प्रिमियम होला त भन्दैन कसैले। अमेरिकामा बसेर युएसको डलर चाहिँ भोलि पर्सि बढ्ला घट्ला कसैले भन्दैन। अमेरिकामा बसेकोले ब्रिटेनको चाहिँ पाउन्ड बढ्ला घट्ला भन्छ, नेपालमा बसेकोले विदेशी करेन्सी बढ्ला घट्ला भन्छ। सोधेको यसले के छ भन्दाखेरि पाउन्ड के छ भने 90 दिनपछि फरवर्ड पिरियडमा यही अहिलेको गिभनको एजम्सनमा पाउन्डको मूल्य बढ्ला कि घट्ला, प्रिमियम होला कि डिस्काउन्ट होला भनेर सोधेको छ। यो हेर्ने यही फरेन करेन्सीको फरेन इन्ट्रेस्ट रेट हो। यो दुइटालाई कम्पेयर गर्ने हो। कुन चाहिँ बढी छ? लोकल बढी छ कि ब्रिटेनको बढी छ? ब्रिटेनको बढी छ। बढी छ भने फिर्ता हुने बेला के हुनु पर्यो? घटेर आउनु पर्यो। त्यही भएर डिस्काउन्ट हुन्छ। यसको रिलेसन उल्टै हुन्छ कि। त्यही भएर ए नम्बरमा यसरी लेख्ने हो। यहाँ हियर यो सोच है इक्जाममा पनि यसरी लेख्न सोच। तिमीले बुझ्ने कुरा यति हो, यहाँ चाहिए अरू केही छैन। तिमीले त्यो इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला बुझाएछ नि, यसले सोधे त्यति हो। यो दुइटा हेर्ने, यो भन्दा यो होम भन्दा फरेन बढी छ भने घटेर आउँछ, होम भन्दा फरेन कम छ भने बढेर आउँछ। त्यही कुरा लेख्ने। हियर द रेट इन द इन्ट्रेस्ट रेट इन फरेन कन्ट्री that is Britain is higher than के छ भन्दाखेरि in US, so to be interest rate parity the pound must be trading at trading at forward trading at के हुन्छ त डिस्काउन्ट हायर भयो भने डिस्काउन्ट, लोयर भयो भने प्रिमियम। अरू केही छैन, ल्याङ्ग्वेज यही है।
सर के हो त पाउन्ड भनेको the pound must be trading at discount in 90 days forward period. Trading at discount in 90 days forward period. हामीलाई सोधेको 90 days है. अब तिमीलाई यत्रो ल्याङ्ग्वेज लेख्न गाह्रो भयो भने यो दुईटा थाहा भयो भने के छ भन्दाखेरि अहिले रेट हायर छ त्यही भएर के छ भने डिस्काउन्टमा हुन्छ त्यति मात्र लेखिदिनु हुन्छ रेट इन ब्रिटेन इज हायर सो ट्रेडिङ एट पाउन्ड इज ट्रेडिङ एट डिस्काउन्ट इन फरवर्ड पिरियड त्यति लेख्दा नि हुन्छ यसले चाहिँ कम्प्लिट कुरा भन्छ हियर द इन्ट्रेस्ट रेट इन फरेन कन्ट्री द्याट इज ब्रिटेन इज हायर देन इन युएस सो टु बी इन्ट्रेस्ट रेट प्यारिटी द पाउन्ड मस्ट बी ट्रेडिङ एट discount in 90 days forward period. Interest rate parity हुनको लागि के छ भन्दाखेरि दुईटैको रेट बराबर हुनको लागि डिस्काउन्टमा ट्रेड हुनु पर्यो नत्र फेरि हुँदैन प्रिमियम हो भन्दा फेरि के हुन्छ चेन्ज हुन्छ त्यो हो कुरा ल अब बी नम्बरमा साह्रै तिमीहरूले यो एक्जाममा सोच एमा यो सोच बीमा यो सोच सीमा फेरि फरवर्ड प्रिमियम डिस्काउन्ट रेट पनि निकाल्न सोच ए 10 नम्बरमा सोध्यो भने यदि सोधे पनि डिस्काउन्ट प्रिमियम निकाल्दिनु पर्छ अनि बल्ल कम्प्लिट हुन्छ रेट पनि निकाल्नुपर्छ मैले फेरि कलर चेन्ज गरेँ अब बी नम्बरमा हेर व्हाट इज द 90 days forward rate 90 days forward rate यो हामीलाई एफ होमै सोध्यो इज इक्वल टु व्हाट होम करेन्सीमा निकाल्ने हो इफ इन्ट्रेस्ट रेट प्यारिटी होल्ड्स तल्लो लाइनमा लेख्दा नि हुन्छ तिमीहरूले चाहिँ त्यसले अटेन भने म चाहिँ यहाँ अलिक खाद्यलाई जसलाई यहीँ लेख्दिएँ इफ इन्ट्रेस्ट रेट प्यारिटी होल्ड्स अब हामीले लेख्न मिल्छ एफ होम divided by yash home is equal to 1 plus r home divided by 1 plus rate in foreign country यो और सोधेको एफ होम हो यतापट्टि एक्सचेन्ज रेटको कुरा हो एस होम यहाँ हामीले राखिसकेको छ $2 चाहिँ इज इक्वल टु 1 प्लस यो आर होम कति छ 5% छ यो 5% लाई यो 90 डेज हेरे पेरियोडिक रेट बनाउन बिर्सिनु हुँदैन है यहाँ राख्दाखेरि डाइरेक्ट कोटेसनको राख्ने हो यहाँ डलरको भ्यालु राख्ने रुपिसको भ्यालु राख्ने हो 1 बाहेक अब यो रेट छ नि यो 5% पहे म माथिको मेट्छु अलिअलि यो मेट्दै यो मेट्दै यो मेट्दै यो मेट्दै यो मेट्दै ओहो त्यो भनेको मेट्यो यो होम भयो यो फरेन होइन यो 5% त 1 वर्षको खाली 90 दिन कि हामीलाई जे सोधेको छ त्यही फेरि त्यहाँ कहिले काहीँ त्यहाँ 60 भने यहाँ 90 सोधेको हुन्छ 90 डेज फरवर्ड रेट भनेर सोधेको नि त हामीलाई यही अब यो 1 वर्षको त्यसलाई 90 दिनमा लानु पर्यो डिभाइड बाइ 4 गर्नुपर्छ 5% डिभाइड बाइ 4 बुझ्छ कुरा यो 4 कसरी आएको यो 4 भनेको के छ भने नम्बर अफ कम्पाउन्डिङ हो कि इज इक्वल टु 360 डिभाइडेड बाइ 90 गरेर निकाल्यो टाइम्स एक वर्षमा के छ भने 4 वटा 90 दिन हुन्छ यो 1 वर्षको 5% हो तिमीले के छ भने 4 ले डिभाइड गरेर जति आउँछ त्यति हो तिमीले रिटर्न पाउने डिभाइडेड बाइ 1 प्लस अब यसमा नि त्यही गर्ने हो यसमा छोड्न भएन 5.3 डिभाइड बाइ 4% और अब इजी हुन्छ एफ होम इज इक्वल भन
तर हामीलाई गिभन नै यिल्ड 90 डेज भनेको छ हैन त्यही पनि गर्नुपर्छ तिम्रो जहिले पनि जति दिनको जस्तो भनौँ न तिमीले 1 महिनाको लागि 3 महिनाको लागि चाहिँ म एफडी गर्छु कति रेट दिन्छस् भन्यो ब्याङ्कसँग ब्याङ्कले तपाईँलाई म 10% दिन्छु भन्यो फिक्स डिपोजिट त्यसले 10% 3 महिना दिन्छु भने हो र त्यो त 1 वर्षको 10% 3 महिना त्यही अनुसार हिसाब हुन्छ रेट त जहिले पनि 1 वर्षमा कोड भए हुन्छ ब्याज दर 1 वर्षमै कोड भए हुन्छ कि 90 डेज रिस्क फ्री सेक्युरिटिजको 5% यिल्ड छ भने 1 वर्षको यिल्ड हो यसलाई 90 दिनको ब्याज निकाल्नु पर्ने घटाउनु पर्छ ल्याउनु पर्छ 90 यो ब्याज निकाल्ने बेलामा तिमीले 1000 लगानी गर्यो नि 1000 इन्टु कति छ 5% छ इन्टु 90 दिन भनेपछि फेरि के छ 90 डिभाइडेड बाइ 360 गरेर फेरि यसलाई इयरमा लानु पर्यो नि टाइमलाई इयरमा लगाएपछि त्यसको इम्प्याक्ट के पर्छ त 4 ले डिभाइड गरेको पर्छ त्यो हो कुरा कन्फ्युज नभए यो माथि स्टेप सम्झ है माथिको फर्स्टमा यो डाइरेक्ट कोटेसन हुनुपर्छ अनि यहाँ कति सोधेको छ त्यो अनुसार के छ भने यहाँ रेट राख्ने बेलामा यसलाई पेरियोडिक बनाउनु पर्छ यो दुईटा कुरा सम्झिनु पर्छ इज इक्वल टु अब यो कति हुने हो त 1.5 डिभाइड बाइ 4 गर्दाखेरि कति हुन्छ निकाल त मैले त यहाँ क्याल्कुलेटर लिएर बसेको हैन 1.25 पक्का हो 25 डिभाइडेड बाइ यो त तलपट्टिको चाहिँ कति आयो 1.25 समथिङ आउँछ 1.325 हो पहिला मेट्नु पर्यो Three two five into 2 निकाल त कति आयो इज इक्वल टु यति त आउँछ होला 1.9 समथिङ छ यो कम्प्लिट गरे यो डलरमा यहाँ यो 1.88 आछ 1.9 त्यही हो यो डलरमा एडजस्ट गरे 1.9985 आउँछ ठीक छ यहाँ जति छ त्यति नै राख्दिएँ मैले नि राख है therefore the 90 days forward rate is rate is 1 pound is equal to त्यो forward rate is 1 pound is equal to यहाँ लेख्ने बित्तिकै तलपट्टि एक्टिभ हो is equal to 1 point something dollar यहाँ लेखेँ therefore the 90 days forward rate is 1 pound is equal to $1.9985 ल यसरी लेखेर यसलाई कन्क्लुड गर्यो यो 10 मार्क्समा आयो भने फरवर्ड प्रिमियम डिस्काउन्ट रेट पनि निकालेर छाड्नुपर्छ छ नभए भोलि गर्छ हामी त्यही छ ठीक छ भयो ल मैले यसलाई मेट्दिउँ कि के गरौँ सबैजना सार्यो सार्यो पाण्डे को छ नि अरू एकचोटि हेरौँ पार्टिसिपेन्ट सारे सर अब त ठिक छ नि सार्ने भ्याइयो नि अब त मजा छ नभएर भएन अब त बोर्डमै पढाए जस्तो भइगयो नि हुन नि पर्यो नि सर मलाई पहिलादेखि नै यो पढाउन यसरी मनै थिएन अनि त्यसपछि ट्रिनिटीको लागि पढाएको 2 जना 3 जना स्टुडेन्ट आउँदैनन् अनि सर फास्ट भयो पढाउनै सकिन अनि लिएर आएको मैले प्याड यसरी पढाउन गाह्रो होला नि सर यसै त सजिलो नि अब त के छ प्रेजेन्टेसनै बनाउनु पर्दैन नि ट्याक्क फोटो खिचेर माथि क्वेसन राख्यो फटाफट हिसाब गरे के सर टेन्सनै पर्नु मलाई पनि सर
प्रेजेन्टेसन बनाउनै समय लाग्छ नि कतिजना जाने 13 जना छ अरूले पनि सार्यो होला भने एजुम गरेँ मैले गफ पनि गरेँ नि एकछिन सार्ला भनेर अब अर्को हिसाब गरौँ है के तिमीहरू गर्छौ ट्राई गर्छौ 47 हो के सर तिमीहरू ट्राई गर्नु अहिले गर्दा अलि टाइम लाग्यो मैले त फटाफट गर्न भ्याउला नि त मैले यहाँ मैले अरू पनि गरेको छु कि यहाँ तल पछाडि ब्याकग्राउन्डमा आयो ल अब यो क्वेसन चाहिँ अलिकति चेन्ज गरिदिन्छु म के होइन if the nominal 7% default risk यदि छ स्पोर्ट रेट स्पोर्ट एक्सचेन्ज रेट 1 इक्वल टु यदि छ यो गर्न सक्छु त तिमीहरूले माथिको हेरेर गर नि त एकचोटि ट्राई गर त गिभन सार म पनि गर्दै जान्छु क्वेसन नम्बर 3 हो है तिमीहरूकै बुकको क्वेसन नम्बर 3 सल्युसन गर त ल तर होम रेट डलर त मान्य लाग्छ अब डलर यो पनि के छ भने 1 छैन डलर भने चाहिँ डाइरेक्ट कोटेसन हुन्छ यसो हेर्दा त्यहाँ डलर हुन्छ भएसम्म युएस डलर मान्ने कि जापानिज येन र डलर भएपछि डलर मान्ने नेपाली रुपिस छ है इक्जामको त्यो क्वेसन ब्याङ्कको क्वेसनहरूमा नेपाली रुपिस भएको ठाउँमा नेपाली रुपिसलाई नै होम करेन्सी मान्नुपर्छ यहाँ 6 month T-bill have a nominal rate of 7% US को yield on 6 month T-bill in US is equal to rate in home country is equal to 7% गरेर गर्ने हो ल गिभन सार्दै जाऊ yield on 6 month T-bill in US R home is equal to 7%. त्यसपछि while default free Japanese bond that matured in 6 months have a nominal rate यो पनि risk free rate हो भयो नि yield on default free bond six month हो यो पनि yield on 6 month default free bond in Japan यसलाई हामीले चाहिँ के भन्छ रेट इन फरेन कन्ट्री इज इक्वल टु 5.5% छ अब के हुने हो त फरवर्डमा ट्रेड हुँदा यो भन्दा यो कम भएपछि प्रिमियममा हुन्छ है यो भन्दा बढे अलिकति बढ्छ धेरै त के हुने इन द स्पोर्ट एक्सचेन्ज मार्केट 1N इज इक्वल टु यति छ स्पोर्ट रेट 1N इज इक्वल टु कति छ त डलर 0.009 अब यहाँ डलर छ र 1 छैन भने यसलाई हामीले के लेख्न मिल्छ भने स्पोर्ट होम इज इक्वल टु डलर 0.009 लेख्न मिल्छ 1 भए चाहिँ मिल्दैन एक स्टेप चेन्ज गर्नुपर्छ यहाँ यतापट्टि 1 छ नि हेर त फरेनको 1 हुनुपर्छ यो इफ इन्ट्रेस्ट रेट प्यारिटी होल्ड्स what is the 6 month forward exchange rate यसमा अरु कुरा के सोधे हैन if interest rate parity holds 6 month forward exchange rate forward exchange rate यो पनि के छ नि फरवर्ड होम करेन्सीमा निक्लिन्छ इज इक्वल टु व्हाट यो सोधेको if interest rate parity holds त्यसपछि लेख्न मिल्छ या होम डिवाइडेड बाइ यस होम इज इक्वल टु 1 plus rate in home divided by 1 plus rate in foreign or यहाँनिर कतिले डिवाइड हुन्छ होला ल भन त 7 र 5.5 लाई 2 ले 6 month भनेपछि 2 ले डिवाइड या होम डिवाइडेड बाइ राख्ने यो चाहिँ 0.009
इज इक्वल टु 1 प्लस होमको रेट कति 7% छ डिभाइड बाइ 2 गर्नुपर्छ 1 प्लस यसको रेट छ 5.5% डिभाइड बाइ 2 और फरवर्ड होम इज इक्वल टु 1 point कति आउँछ यो 3035 डिभाइडेड बाइ 0.0275 75 into 0.009 कति आयो यो पनि डलरमै हो है यही होम करेन्सी हो यो therefore 6 month forward exchange rate is 1 N is equal to $0.00907 अलिकति बढेको देखाउनु पर्छ उस्तै राख्नु हुँदैन किन यो भन्दै घटेको नि फरेनको रेट कम छ भने बढ्छ यहाँ अलिकति बढेको नि यो भन्दा 0.009 भन्दा 0.00907 अलि धेरै हो नि यति गरेर छाड्नु पर्यो एन्सर नमिलेको 0.7 त्यो 225 पोइन्ट भयो नि बढाइदिनु पर्यो माने बढ्छ किन बढ्दैन यहाँ हेर त यो भन्दा यो ठुलो भएछ यो सानो भएछ हैन टाइम एक्जाममा टाइम पुगेन नि के यहाँ हेर त यो इक्वेसन यही इक्वेसनले सबै थोक भन्छ के यदि फरेन करेन्सी बढी छ भने घट्छ किनकि यहाँ धेरै हुन्छ तलपट्टिको पार्ट यहाँ कम छ भने यो तलपट्टिको पार्ट के हुन्छ कम हुन्छ बढिहाल्छ यो भन्दा सानो भएपछि त 1 भन्दा धेरै आउनु परेन यो 1 भन्दा धेरैले मल्टिप्लाई गरेपछि बढ्नु परेन यो फर्मुला नै त्यसरी बने ल भयो होला अब आजलाई पुग्यो पनि होला तिमीलाई एउटा होमवर्क आजलाई पुगेछ एउटा होमवर्क है सर यो जानुकाकै हो जाइन सर जानुकाकै क्वेशन नम्बर 10 हो है यसमा के समस्या छ भने यो 4.6% चाहिँ के छ भन्दाखेरि स्पोट रेट छ रे अनि फरवर्ड पनि स्पोट रेट पनि यही नै हुन्छ रे भने अब फरवर्ड के छ भने युनाइटेड स्टेटमा कति छ रेट भनेर सोधेको छ यो क्वेशन चाहिँ अलिकति मैले चेन्ज गरिदिएको छु म चेन्ज गरेर अर्को क्वेशन लेख्नु पर्छ यो क्वेशन गर नि तिमी यसो फोटो खिच्नु यो क्वेशन चाहिँ त्यति राम्रो भने कि यो उही आउँछ कि एउटै बसी त स्पोट रेट नि यही छ फरवर्ड रेट नि यही छ भने त एउटै आएन मैले यसलाई बन्द निकाले कि आन्सर निकाले मैले गरिदिएँ अर्को छ च्याप्टर 10 को इम्पोर्टेन्ट पार्ट यही हो इम्पोर्टेन्ट यही नै हो धेरै जस्तो 90% यही आएको छ 70% यही आएको छ अनि क्रस रेटबाट नि आएको छ पनि आएको छ एउटा हामी क्वेशन ब्याङ्कबाट पनि गर्छौँ छ अझै अलिकति एडभान्स हुन्छ सर रेकर्ड अफ गरिदिनु भयो ल हुन्छ म रेकर्ड अफ गरिदिन्छु नेक्स्ट गरिदिनु